कसरी सम्पर्क उहाँसँग मेरो सम्पर्क 1.5 वर्ष जस्तो भयो। अब मिस्ट्रिम भएर उहाँसँग सम्पर्क नहुनु भन्ने कुरै हुँदैन। रिलेसनसिप भनेको जोसँग पनि हुन्छ होइन। एक तपाईँहरूले उहाँलाई हेर्ने दृष्टिकोण, मैले हेर्ने दृष्टिकोण र अर्को मान्छेले हेर्ने दृष्टिकोण फरक हुनसक्छ। म संस्था चलाउँछु विशालनगरमा। 6 वर्ष जस्तो भयो मैले एनजिओ चलाएको। त्यसमा चाहिँ विभिन्न गरिब परिवारका बच्चाहरूलाई, गरिब बुढाबुढी आमाहरूलाई र गरिब मान्छेहरूलाई मैले चाहिँ त्यहाँबाट पालेर राखिरहेको छु। अहिले चाहिँ मेरो उहाँसँग भेट भएको भनेको चाहिँ विशालनगरको मेरो संस्था सेल्टरमा हो। त्यहाँ चाहिँ मैले 35 जना सडक बच्चाहरू राखेको छु र त्यही डकुमेन्ट्री बनाउने काम। उहाँसँग मेरो चिन्जान थियो, हाई हेलोसम्मको चिन्जान थियो, भेट्दाखेरि हाँस्ने बोल्ने त्यो थियो। तर त्यही ठमेलकै एउटा बच्चा राख्ने क्रममा चाहिँ उहाँसँग मेरो अलि बढी चिन्जान भएको हो। उहाँ मेरो संस्था आउनुभयो। त्यसपछि मेरो संस्था उहाँलाई पनि त्यस्तो अब जो मान्छेलाई अब समाज सेवाहरूमा इच्छा छ, कसैलाई गर्न मन लाग्छ, त्यो कुरा विचार मिलेर हाम्रो त्यही चिन्जान भएर उहाँले मेरो संस्थामा पनि सहयोग गर्नुभएको छ होइन। र हरेक संस्थाको हरेक कार्यक्रमहरूमा सहयोग गर्नुहुन्थ्यो, आउनुहुन्थ्यो। त्यसैबाट हाम्रो चिन्जान भयो। हाम्रो रिलेसनसिप भनेको त्यस्तो अब एकदमै हामी अरू जस्तो खुलेर पनि आएको छैन। किनभने नितान्त परिवारकृत भएको कुरा हो। एकदमै डिप लभ अफेयर भएर धेरै वर्षदेखि त्यस्तो केही पनि होइन। हामी चिन्जान भयो, एकअर्कामा समझदारी भयो, एकअर्कासँगको अब राम्रो लाग्यो। मेरो ड्याडीलाई पनि दिनेशजी मन पर्नुहुन्छ र मलाई पनि उहाँको स्वभाव, उहाँको बानी बेहोरा, उहाँको शालीनता मलाई मन पर्यो र हाम्रो 2 जना परिवार बिच कुरा भयो। त्यसपछि हाम्रो सम्बन्ध चाहिँ त्यसपछि चाहिँ निकट भएको हो। परिवारमा आएर तपाईँको केही रिलेसन तपाईँसँग क्लोज रिलेसन्स भएका छन्। मैले यसो बुझ्दाखेरि केही तपाईँले केही साथीहरूलाई इन्गेजमेन्ट भयो भन्नुभयो। इन्गेजमेन्ट भयो होइन, इन्गेजमेन्ट हुने थियो हाम्रो लास्ट दसैँमा, तर हामीलाई जुठो पऱ्यो त्यति बेला। अनि त्यही भएर यो दसैँमा हुने कुरा थियो, भएको होइन। कुरा चाहिँ छिनिएको। हामी दुइटै परिवारको मान्छे बसेर इन्गेजमेन्टको डेट जुन गरिन्छ, फिक्स गरिन्छ अब बिहा गर्ने भनेर, त्यो चाहिँ भएको हो। तर अब इन्गेजमेन्ट चाहिँ भएको थिएन। अनफर्चुनेटली अब यो वर्ष हुने कुरा थियो। जस्तो आज हिजोसम्म तपाईँहरूको जे डिमान्ड थियो त्यसले आज सरकारले संसदमा सम्बोधन गरेको छ। गृहमन्त्रीजीले भन्नुभएको कुरा सायद तपाईँले पनि सुन्नुभयो होला, हेर्नु होला। के छ तपाईँको प्रतिक्रिया त्यसमा? त्यसमा त म त उहाँको स्टेटमेन्टमा त एकदमै अनसेटिस्फाइड छु होइन। किनभने यस्तो सिरियस इस्युमा सो अब होला दिनेशको केस चलिरहेको थियो, वान्टेडमा थियो, सबै कुरा हामी एक्सेप्ट गर्छौँ। तर हरेक कुरा हामी लिगल्ली एक्सेप्ट गर्नेवाला थियौँ, यसरी इलिगल्ली होइन। किनभने हाम्रो संविधान बनाउने के काम त? अब कि संविधानमै राख्नु पर्यो। प्रहरीले नसक्ने भयो कोही मान्छेलाई भने कि त्यसलाई चाहिँ कतै लगेर मर्डर गरिदिउँ भन्ने कि त्यो ल्याउनु पर्यो सिस्टम पुलिसहरूले होइन। तर अब गृहमन्त्रीले त्यो कुरालाई जति लाइटली लिनुभएको छ त्यति लाइटली छैन। किनभने दिनेशको मात्रै कुरामा होइन, आज दिनेशलाई भयो भोलि अर्को मान्छेलाई पनि हुनसक्छ, पर्सि अर्कोलाई पनि हुनसक्छ। यो त दिनदिनै यस्तै घटनाहरू बढ्दै गयो भने त यो त कस्तो भन्ने, अब यो त एनआरकी जस्तो भएन। पुलिसहरूको शासनमा तपाईँहरूसँग केही फ्याक्ट छ जसले तपाईँहरूले जस्तो तपाईँले भावनामा भनिरहनु भएको छ कि दिनेश अधिकारीको हत्या गरेर फ्याक्ट केही छ जस्तो केही आधार त केही होला नि तपाईँको? मसँग 3टा मेसेज छ अर्पण कोइरालाको। 3टा मेसेज म तपाईँहरूलाई दिन सक्छु। जसमा क्लियरली लेखेको छ तेरो इन्गेजमेन्ट भयो, धन्न क्यान्सल भएछ, नभए तैँले सेतो लुगा लाउनु पर्थ्यो भनेर मेसेज छ यहाँ एउटा। सेकेन्ड मेसेज के छ भने उसले के लेखेको छ मलाई इमेलमा भने तेरो दिनेशलाई समथिङ अनि नत्र त्यसलाई धादिङ पुर्याएर, मैले त्यसलाई धादिङ पुर्याएर त्यसको के हालत हुन्छ हेर्लास् भनेपछि आखिर हिजो घटना के भयो त? उसलाई लगभग धादिङै पुर्याइयो होइन। मसँग त्यो मेसेज पनि छ। अर्को मेसेज के छ भने भोलिदेखि म तेरो खोजीमा हुन्छु, ठिकै छ भनेर अपशब्दहरू छ। 3टा मेसेज भयो। अर्को फोर्थ एभिडेन्स के हो भने मैले अर्पण कोइरालाको अगेन्स्टमा उजुरी हालेको थिएँ ललितपुर प्रहरीमा। मलाई एकदमै टर्चर भएपछि, अर्पणबाट दिनरात मलाई टर्चर भएपछि दिनेशजीले त यस्तो कुराहरूलाई लाइट लिनुहुन्थ्यो, इग्नोर गर्नुहुन्थ्यो, यस्तोलाई जति चलायो त्यस्तै हो भनेर गर्नुहुन्थ्यो। तर मलाई एकदमै प्रब्लम भएपछि मैले ललितपुर प्रहरीमा समरेन्द्र राठौर डिएसपी साहबको अगाडि उजुरी गरेँ। उहाँले मलाई के भन्नु भने यसलाई थुनाइदिउँ भन्नुभयो। मैले के भनिदिएँ
उसको पनि फ्यामिली छ, पहिल्यैदेखिको चिन्जान भएको मान्छे, एउटा पारिवारिक हिसाबमा बसेको मान्छे हो। अहिले बुद्धि बिग्रेको छ भन्नुमा मैले उसलाई पनि अब किन थुनाइहाल्ने, ठिकै छ डिएसपी साहब एउटा कागज गरौँ, त्यो कागज अनुसार चाहिँ उसले चाहिँ मेरो नजिकाउनु भएन, मलाई टर्चर दिनु भएन, मलाई मेन्टल, इमेल, फोन, अब एकचोटि मेरो सबै ह्याक गरिदियो, फेसबुक, इमेल, युनिभर्सिटीको सबै ह्याक गरिदिएको। त्यसमा पनि म पुलिस स्टेसनको मेरो पनि कमजोरी हो क्या यो, मैले त्यति बेला एक्सन लिनु पर्थ्यो। म गएँ डिएसपी प्रजित कहाँ गयो हनुमानढोका खेरकारमा, तर माथि पुगेर मलाई नराम्रो लाग्यो, मैले बुवालाई होस् योपालिलाई छोडिदिउँ भन्नु फर्केर अनि राठोर साहबका उसले मलाई के भन्यो, उसले कागज गर्यो, उसले त्यही राठोर साहबकै अगाडि मलाई के भन्यो भने दिनेशलाई त म यसरी मार्छु तैँले हेर्लास् भनेर 10 चोटि जति भने। मैले डिएसपी साहबलाई भन्नु तपाईँले सुन्दै हुनुहुन्छ नि, तपाईँको अगाडि त यो मान्छेले यसरी भन्ने हिम्मत गर्छ भने भोलि यसले नगर्ला भन्न सकिँदैन भनेर भन्दाखेरि अर्पण कोइरालालाई कागज गरेर उहाँले पठाएछ भने बहिनी यो मान्छेको दिमाग खुस्किसकेको छ, यहाँ आउँदा पनि यसले बौला जस्तो 10वटा कुरा गरिरहेछ, अब यसलाई छोडिदियो यसको कुरा भन्नुभयो। मैले पनि अब ठिकै छ कागज गर्यो छोडिदिएँ। र यसमा यो एउटा मुख्य पात्र हो, यो त अब तपाईँहरूसँग मसँग एभिडेन्सै छ, इमेलमै छ धेरैवटा यस्तो होइन। अनि मैले उसलाई के पनि रिप्लाई गरेको छु भने त्यो त भएको जस्तो तपाईँले के भन्नु चाहिँ नि एउटा व्यक्ति कहाँ लिएर गएर केन्द्रित गर्नु भएको छ। यो चाहिँ दिनेश अधिकारीजीको मर्डर कहीँ कतै मर्डर कुनै स्पटमा मर्डर भएको त्यो किन भयो भने अघिल्लो दिनसम्म म दिनेशसँग कन्ट्याक्टमै थिएँ। हाम्रो यो हप्ताले काठमाडौँमै हुनुहुन्थ्यो। मैले उहाँले के भन्नुभएको थियो भने यो विक म कोर्ट जान्छु, यो विकमा कोर्ट जान्छु, हाम्रो सल्लाह त्यही भएर उहाँ आउनुभएको उता बाहिरबाट पनि। अनि मेन इम्पोर्टेन्ट कुरा जुन दिन यो घटना भयो नि उहाँसँग म बिहान टचमा थिएँ, उहाँको फोटोहरू मसँग 2टा छ। अघिल्लो दिन उहाँले कपाल काट्नु भएको छ नि, भोलिपल्ट उहाँले कपाल काट्नु भएको छ, उहाँले मलाई बिहान म कपाल काट्दैछु भन्नुहुन्थ्यो काठमाडौँमा। त्यसपछि प्रहरीले हरेक कन्भर्सेसन त मसँग त थियो नि त, किनभने हामी त कोर्टमा जाने प्लानिङमा थियौँ, वकिलसँग कुरा भइरहेको थियो, सबै कुरा भइराख्दाखेरि अचानक प्रहरी टिकेपछि धादिङ किन जान्छ दिनेश, यस्तो टेन्स सिचुएसनमा धादिङ किन जान्छ? लास्ट कन्भर्सेसनको टाइमिङ याद छ तपाईँलाई? लास्ट कन्भर्सेसन अराउन्ड 9:30 तिर हो फाइबरमा। र त्यसपछि उहाँले आफ्नो प्रोफाइल पिक्चर चेन्ज गर्नुभयो 11:30 12 बजेसम्म फाइबरको प्रोफाइल पिक्चर। भनेपछि ऊ दिन धादिङ किन जाने यस्तो टेन्स सिचुएसनमा? ऊ पनि त्यति मूर्ख मान्छे त होइन कि भाग्नु नै थियो, सधैँ लुक्नु नै थियो भने त किन आउँछ त यहाँ सरेन्डर गर्नलाई? होइन ऊ कोर्टमा गएर मिलाउँछु भनेर किन? उसको गल्ती के भयो भने उसले त्यो कुरामा विश्वास गर्यो कि। तर मसँग कन्भर्सेसन जहिले पनि हुँदाखेरि यो कुरा थियो उसलाई टेन्सनमा, पुलिसले चाहिँ मलाई सायद जान दिँदैन होला त्यहाँसम्म, यो एकदमै मलाई उ गरिरहेछ भन्ने भन्दाखेरि त्यही भएर यो विक नै ऊ कोर्टमा जान्छ। भ्यालीमा आएको कति भयो? भ्यालीमा अब आएको उहाँको भयो 1 महिना जस्तो। हजुर त्योभन्दा अगाडि अब उहाँ धेरै ठाउँमा बस्नुभयो, इन्डियामा हुनुहुन्थ्यो एक टाइम। अनि भ्यालीमा आएको चाहिँ अब म यो केस मिलाउँ म उ गर्छु कोर्टमा हाजिर हुन्छु भनेरै आउनु भएको होइन। हजुर तपाईँको इभिडेन्स छ नि, जस्तो यो चाहिँ मर्डर हो भनेर तपाईँले भनिरहनु भएको छ, यो चाहिँ कोइन्सिडेन्टली काहीँ कतै दिनेशजीको चाहिँ डेड बडी फेला परेर राज्यले चाहिँ कसले मार्या होला भनेर खोज्दाखेरि चाहिँ त्यससँग गएर म्याचअप हुने खालको जस्तो तपाईँले एउटा व्यक्तिलाई चाहिँ तपाईँले टार्गेट गरिरहनु भएको छ होइन। अहिलेसम्म हामीलाई जस्तो यसमा त प्रहरी प्रशासनै छ, स्टेट अब आज गृहमन्त्रीजीको सम्बोधनपछि त राज्यकै स्टेटमेन्ट भयो नि त। यसमा जस्तो मैले एकैछिन त्यो कोइरालाजीको इन्ट्रेस्टमा भन्छ पुरै राज्य नै मुभ भयो भन्ने हो। राज्य होइन, यसमा राज्य लागेकै छैन। मलाई जहाँसम्म लाग्छ म यो कुरा ग्यारेन्टी पनि गर्छु, यो घटनाको जानकारी कुनै पनि हायर सेक्युरिटी लेभलमा थिएन, कम्प्लिटली थिएन, यो हुनै सक्दैन। यो एकदमै कम मान्छेमा प्लान गरेर कुमुद ढुङ्गेरले फाइदा उठाएको कुरा मात्रै हो। यो पुरा माथिदेखि अर्डर गरेर इन्फर्मेसन दिएर यो प्लान गरेको घटना नै होइन। किनभने जो मान्छे 12 बजीसम्म मसँग कन्ट्याक्टमा छ भनेपछि त्यो मान्छे धादिङ गएर इन्काउन्टर भन्यो नि, इन्काउन्टर भनेको के त? ल ठिकै छ इन्काउन्टर पनि भयो अरे, इन्काउन्टर हुँदाखेरि दिनेशलाई फलो गरिएको छ भनिन्छ, फलो गरिएको छ। ल दिनेश अधिकारी अझ मैले अघि एउटा प्रेसमा त के पढ्यो भने पुलिसले के भन्यो नि हेलमेट लगाइरहेको थियो अनि थाहा थिएन दिनेश अधिकारी भनेर, तर उहाँहरूले सुट गर्नुभयो, उसले गन निकालेर सुट गर्यो, ऊ भाग्यो अरे, भाग्न खोजेपछि प्रहरीले समाउनु खोज्दाखेरि उसले सुट गर्यो अनि पछि हेलमेट खोलेर मरिसकेपछि मान्छे हेर्दाखेरि चाहिँ वरिपरिको मान्छेले चाहिँ यो दिनेश अधिकारी भनेर भने अरे। त्यो आधारमा त्यसलाई कसरी इन्काउन्टर मान्न सकिन्छ त? अर्को कुरा इन्काउन्टरै गरियो, ठिकै छ दिनेश बाइकमा थियो भनेपछि
बाइकबाट फलो गरिरहेको छ भन्छ प्रहरीले। अगाडि गोली कसरी लाग्छ त फलो गर्दाखेरि? उसको छातीमा 8वटा गोली 5 सेन्टिमिटरको डिस्टेन्सबाट लागेको छ भनेपछि कसरी हुन्छ? त्यो पोसिबलै छैन। पछाडिबाट हुन्छ। इन्काउन्टर गर्दा पनि प्रहरीले जहिले पनि आफ्नो एथिक्स, आफ्नो कोड एन्ड कन्डक्टमा बसेर गर्नुपर्थ्यो। उसलाई घुँडाभन्दा तल हाल्नु पर्थ्यो गोली। प्रहरीलाई त त्यो यदि मार्ने इन्टेन्सन थिएन भने त किन माथि फायरिङ गरियो त? अगाडिबाट कसरी फायरिङ गरियो त? अनि जुन ठाउँमा यो स्पटमा भने चाहिँ धेरैजना मिडियासँग मैले कुरा गरिसकेँ, उहाँहरूले के भन्नुहुन्छ भने त्यो ठाउँमा एउटा पनि ब्लड स्पट छैन। एउटा 30 इयर ओल्ड मान्छेको जिउमा चाहिँ 8वटा गोली लाग्दा कसरी ब्लड हुँदैन त भुइँमा, होइन? त्यो स्पटमा किन हुँदैन? कुमुदजीलाई मैले जब मेरो इङ्गेजमेन्ट हुने भयो भनेपछि, कुमुदजी पनि मेरो साथी नै हो पहिला, उहाँले के भन्नुभयो भने ठिकै छ तपाईँले ज्वाइँ बनाउनु भएछ, तर म त्यसलाई मारेरै छाड्छु है खुसबु, चरीलाई चाहिँ म मारेरै छाड्छु। अझ उहाँको शब्दमा भन्नुपर्दाखेरि मैले के भन्नु, धुलो हालिदिन्छु म 25 ग्राम भन्नुभयो। यसले तपाईँहरू रेकर्डेड केही छ त्यस्तो? अब रेकर्डेड त छैन, हेर्नुहोस् 1 वर्ष भइसक्यो, रेकर्डेड छैन। अब सबै आजकल त रेकर्ड पनि मान्यता हुँदैन रहेछ, फोनबाट पनि भोइस चेन्ज हुन्छ के भने त्यसको पनि मान्यता। जस्तो तपाईँले कुमुद ढुङ्गेलजीको नाम लिइरहनु भएको छ, हाम्रो इन्फर्मेसनमा कुमुद ढुङ्गेल काठमाडौँ परिसर तल काम गर्नुहुन्छ। हजुर, यो अपरेसन भएको महानगर प्रहरी अपराध महाशाखा माथिबाट हो। यसमा तपाईँले उहाँलाई कसरी बुझ्नुहुन्छ? यो त म्यानिपुलेट गर्न त पुलिसले अब यत्रो मर्डरलाई इन्काउन्टर भनेर उसले पोर्ट्रे गर्न सक्छ भने कुमुद ढुङ्गेललाई त बिदामा थियो भनिदिँदा पनि भयो। कुमुद ढुङ्गेल त त्यहाँ थिँदै थिएन त्यो दिन भनिदिँदा पनि भयो। तर मलाई त थाहा छैन नि त, किनभने यो त पर्सनल्ली मसँग इगो हो नि त कुमुद ढुङ्गेलको त। दिनेश अधिकारीसँग भन्दा पनि मसँग हो, किनभने मैले उहाँको प्रपोजल रिजेक्ट गरेँ। मैले उहाँसँग एडमायर गरेँ। तपाईँहरूलाई त्यो कुरा पनि विश्वास लाग्दैन, कुमुद ढुङ्गेलको फोन रेकर्ड त चेक गर्न सकिन्छ नि 1 वर्ष अगाडिसम्मको, होइन? 1-1.5 वर्ष जतिको पनि फोन रेकर्ड हेर्नुहोस्, कतिचोटि उहाँले मलाई फोन गर्नुभएको छ, कति बेला फोन गर्नुभएको छ, त्यो रेकर्ड त आउँछ नि त त्यो हिसाबमा। त्यही भएर त्यो भएर किन रिलेट गर्छु भनेपछि अघि इन्काउन्टरकै कुरामा अन्डर द लेग्स पनि सुट गरिएन, ओभर चेस्टमै सुट गरियो उहाँलाई, त्यहाँ ब्लड क्लट पनि छैन। प्रहरीले भन्छ बाइकले फलो गर्दै गरेको मान्छेले त उहाँलाई स्टप गर्नु पर्थ्यो। पुलिसले वकिटकीबाट इन्फर्मेसन दिएर यो रातो पल्सरलाई त्यहाँ रोक भन्ने सक्दैन त? त्यति गर्न सकिँदैन प्रहरीले? उहाँलाई यहीँ धादिङ नजिकै नै पुऱ्याएर सुट गर्नुपर्छ त? उहाँले सुट गर्दाखेरि चाहिँ किन कोही पनि प्रहरी घाइते भएन, कसैलाई केही पनि नै भएन भने उहाँको सुट गरियो, उहाँले 8 राउन्ड फायरिङ गर्नुभयो भन्छ। 8 राउन्ड फायरिङ पुलिसले गर्दा 8को 8 लाग्ने, दिनेशले गर्दा एउटा पनि कतै केही नहुने भनेपछि त्यो त इन्काउन्टरै भएन, यो त फेक इन्काउन्टर हो। त्यही पनि जस्तो अहिलेसम्मको विकसित घटनाक्रममा डेड बडी फेला पर्यो, प्रहरीको तर्फबाट स्टेटमेन्ट आयो, अपराध महाशाखाको एसएसपी तल काठमाडौँ परिसरको एसएसपीको स्टेटमेन्ट, आज एउटा स्टेटकै स्टेटमेन्ट आइसक्यो गृहमन्त्रीजीको। एउटा प्रहरी निरीक्षकले व्यक्तिगत इन्ट्रेस्टको लागि गरेको यदि क्राइमै गरेको हो भने पनि स्टेट पुरै लाग्छ? त्यो त कसैले आफ्नो पर्सनल इन्ट्रेस्टमा कसैलाई मार्छ भने त लाग्न पर्यो नि त। कुमुद ढुङ्गेलको पर्सनल इन्ट्रेस्टमा स्टेट पुरै लाग्छ होला र संसदमा गृहमन्त्रीले दिने एन्सर त्यो सबैमा त्यो त अब त्यो लेभलबाट यस्तो क्राइम नै भनिसकेपछि गृहमन्त्रीले त त्यो उहाँले त आफूलाई सेक्योर गराउनु भयो भने, त्यही भएर त हामीले त्यो एक्सेप्ट नगरेर त हामीले त्यो डिसिजनलाई च्यालेन्ज गरेका छौँ त। हामी त त्यो डिसिजनलाई मानेर बसेका छैनौँ, हामी त त्यसलाई च्यालेन्ज गर्छौँ। कुमुद ढुङ्गेलजी धेरै तपाईँको चाहिँ नेपाल प्रहरीका एसएसपी कार्यमा परेका छन्, जागिर गएको छ, क्राइम गर्ने डिएसपी लेभलका प्रहरी अफिसरहरू पनि समातिएका छन्, कार्यमा परेका छ। गृहमन्त्रीले एउटा प्रहरी सङ्गठन, एउटा प्रहरी निरीक्षकलाई जोड्नु लाजमर्दो कुरा हो नि त। पुलिसले चाहिँ एउटा पर्सनल इन्ट्रेस्टको कारणले चाहिँ एउटा मान्छेलाई, एउटा राज्यमा एउटा मान्छेलाई त्यो मार्छ भनेपछि त्यो त लाजमर्दो कुरा हो। स्टेटले जोगाउँछ गृहमन्त्रीज्यूलाई त। जस्तो उहाँको त गृहमन्त्रीजीको पार्टीकै पनि मान्छे हुनुहुन्थ्यो दिनेशजी, होइन? दिनेशजी उहाँको पार्टीको पनि मान्छे, पार्टीको कार्यकर्ता, उहाँको सङ्गठनको चाहिँ अध्यक्षज्यूले पनि बोल्नु भएको छ। एउटा तपाईँले भन्नुभएको 2टा पात्र देख्यो, एकजना कोइरालाजी देखिदिनुभयो, एकजना ढुङ्गेलजी देख्नुभयो, सम्भव हुन्छ? एउटा कुरा मलाई एन्सर के दिनु पर्यो भने दिनेश अधिकारीलाई इन्काउन्टर गर्नुपर्ने खालको कुन केस थियो? उहाँलाई लागेको केस के भन्दाखेरि राधे भण्डारीलाई खुकुरी हानियो, त्यसमा त एउटाले स्वीकारेर ऊ त जेलले गरेको, उसले त स्वीकारेर ऊ त गइसक्यो नि, होइन? त्यसमा त धरौटी खोलिसक्यो, अदालतमा फैसला भइसक्यो। दिनेश अधिकारी मोस्ट वान्टेड कसरी भयो कि
म त्यो मात्रै मलाई एउटा क्वेसन उसलाई इन्काउन्टरै गर्नुपर्ने उसलाई यसरी दिनरात खोज्न पर्नेको लागि मोस्ट वान्टेड हुनलाई त एकदमै ठुलो क्राइम हुनु पर्यो नि जुन हाइप दिएको छ दिनेश अधिकारी यस्तो उस्तो भनेर पहिलाको जति पनि केस छ त्यो किन जस्टिफाई भएन त अहिले आएर एउटा मान्छेलाई खुकुरी हानेको केसमा वा कुनै फिरौतीको केसमा उसलाई फसाइयो वा मानिलिउँ उसलाई केसै छ अहिले त्यो केस त्यति सिरियस थियो त दिनेश अधिकारीलाई इन्काउन्टर गर्नुपर्ने जतिको सिरियस केस थियो त यो यत्रो प्रहरी लागेर उसको इन्काउन्टरै गर्नुपर्ने थियो त मलाई त्यति मात्रै चित्त नबुझेको कुरा यो मोस्ट वान्टेड कसरी भयो दिनेश अधिकारी तपाईँले प्रारम्भमै भन्नुभयो हामीले हेर्ने कुनै मान्छेलाई हेर्ने दृष्टिकोण तपाईँले हेर्ने दृष्टिकोण होइन यसमा त एक्सन लिइसक्यो नि त पुलिसले त एक्सन लियो नि त होइन जस्तो यसमा खाली जोड्नु जस्तो दिनेशजीसँग को स्टेटमा भएको रेकर्ड हेर्दाखेरि त म सिरियल रूपमै क्राइममा इन्भल्भ भएको 2062 देखि त देखिन्छ क्राइममा इन्भल्भ हुन्छ ठिक छ हामी त्यो कुरालाई एक्सेप्ट गर्छौँ लिगल रूपमा आइसकेपछि त यदि कानुनको मान्यता छैन कोर्टको मान्यता छैन ह्युमन राइट्सको छैन भने त सबैले आफ्नो भर्डिक्ट दिए भयो कोर्ट किन राखिन्छ भने कोर्टको जस्टिफिकेसन हामी मान्छौँ दिनेशलाई गलत हुँदा पनि हामीले मानेको छ सही डिसिजन दिँदा पनि हामीले मानेको छ ऊ जेल पनि गएको छ छुटेको पनि त छ नि त कोर्टको भर्डिक्टलाई त हामीले एप्रिसिएट गरेको छ कोर्टको भर्डिक्टै नचाहिने हो अब पुलिसहरूलाई कोही मान्छेलाई पुलिसले ठिकै छ उसले क्राइम गर्यो अरे लास्ट 2 इयर्स रेकर्ड हेर्नुहोस् 2-3 इयर्सको रेकर्ड हेर्नुहोस् दिनेशको क्राइमको लिस्टमा के छ केही पनि छैन उसको लास्ट क्राइम कहाँ सुरु भयो भने उसको लास्ट इन्सिडेन्ट कहाँ भने राधे भण्डारीले उसलाई गोली हान्दा त्यस अगाडिसम्मको 1 वर्षको तपाईँ हिस्ट्री हेर्नुहोस् कुनै पनि यसमा लिङ्क छैन कुनै पनि न केस त न केही छ राधे भण्डारीले उसलाई गोली हान्यो त्यहाँदेखि यो इन्सिडेन्ट सुरु भएको हो नि उसले त यो सबै कुरा होला सुरुको यङ ब्लड हुँदाखेरि गर्यो होला गल्तीहरू गयो जेल पनि गयो तर अहिले आएर त ऊ त यो सबै काम छुटिसक्यो हि इज इन अ डिफ्रेन्ट लाइन हि इज इन्टु बिजनेस हि वाज वर्किङ हि वाज हेल्पिङ मी विथ माई सोसियल वर्क होइन सबै कुरामा ऊ त आफ्नो लाइन पक्रेर हिँडेको मान्छे सुध्रिन नपाउने त अब कोही सुध्रिनै नपाउने उहाँकै पार्टीको उपाध्यक्ष हजुर उहाँकै पार्टीको तर्फबाट गृहमन्त्री उहाँकै पार्टीमा गृहमन्त्री एउटाले यो होल पार्टीलाई म हेर्दिनँ हेर्नुहोस् गृहमन्त्री एक ठाउँमा उहाँको रेस्ट अफ द पार्टी पोलिटिसियन्स यत्रो मान्छे यत्रो होल यत्रो कार्यकर्ता किन जम्मा भइरहेको छ त उहाँबाट स्टेटमेन्ट किन आयो हो उहाँको स्टेटमेन्टलाई हामीले च्यालेन्ज पनि गरेका छौँ उहाँको आयो भर्डिक्ट आयो किनभने पुलिस प्रशासनको बेइज्जती हुने कुरा एकदमै यो त यति घिनलाग्दो घटना भयो कि अब यसको यो त ह्युमन राइट्सको कुरा गर्नुहुन्छ पुलिसको एथिक्स कोड एन्ड कन्डक्टको कुरा गर्नुहुन्छ भने यो त एकदमै घिनलाग्दो घटना भयो त्यसलाई उहाँले ठिकै छ प्रहरीले उहाँलाई जे देखायो आइजिपीले वा पुलिसको हेडहरू कसले अब त्यो जे प्रेजेन्ट गर्यो उहाँले त्यसैलाई जस्टिफाई गरिदिनु भयो तर सबै जस्टिफिकेसन हामीले मान्नुपर्छ गृहमन्त्री भन्दैमा मान्नुपर्छ गृहमन्त्री एक साइडमा सबै एमाले एक साइडमा छ भने त हामी चाहिँ छ नि त अरू पोलिटिसियन्सहरूले उहाँलाई राम्रै यो केसमा धेरै लाग्नु भएको छ त्यो सब कुरा भनेको किन भन्दाखेरि बिकज यो गृहमन्त्री मात्रैको भर्डिक्ट हामी मान्यतै दिँदैनौँ अरू छन् अरू धेरै एस्पेक्टहरू छन् यत्रो हजारौँको सङ्ख्यामा कार्यकर्ता आउने उसको साथीभाइहरू आउने धादिङको सभासब्जीहरूले यसरी सपोर्ट गर्ने यत्तिकै त भएन होला नि त्यो मान्छे डन मात्रै भएको भए गुन्डा मात्रै भएको भए त यसरी मान्छे आउँदैन थियो नि राजनीतिक रूपमा उसको हेल्प पार्टीलाई जति गर्यो उसले धादिङमा अन्य ठाउँमा त्यो सबै कुरालाई कन्सिडर गरेर रिस्पेक्ट गरेर न अहिले मान्छेहरू आइरहेको छन् गृहमन्त्रीको ठिकै छ त्यो हामीले सुन्यौँ तर हामी त्यसलाई च्यालेन्ज गर्छौँ यो अर्पण कोइरालाले भनेर जसरी तपाईँले भनिरहनु भएको छ यो कसरी तपाईँसँग जोडिन्छ र कसरी त्यो किन उसले चाहिँ मार्यो भन्ने लाग्छ किनभने उसले त मलाई त धेरैचोटि इमेलै गरिसकेको छ दिनेशलाई मारिदिन्छु भन्दाखेरि त्यसको पृष्ठभूमि के हो भने अर्पण र म पनि साथी हौँ 6-7 वर्षको फ्रेन्डसिप हो हाम्रो एकचोटि अर्पण हामी गाउँमा हालेको अन्नपूर्ण पोस्टमा अनि 6-7 वर्षको हाम्रो फ्रेन्डसिप हो राम्रो उहाँ ड्रग्समा हुनुहुन्थ्यो मैले नै रिहाबबाट निकालेको उहाँलाई अनि पछिल्लो 2-3 वर्ष यता 2 वर्ष यता कस्तो भयो भने उहाँ कम्प्लिटली फेरि बिग्रिनु भयो रिल्याप्स हुनुभयो जुवा तास अब यस्तै फ्रड गर्ने गर्दै हिँड्नु अब त्यो मान्छेसँग मैले उसलाई फेरि पनि रिह्याबमा हालेँ फेरि पनि निक्लिनु भयो फेरि गतिविधि एउटै भएपछि म सक्दिनँ यो फ्रेन्डसिप पनि म मेन्टेन गर्न सक्दिनँ भनेर हाम्रो सम्बन्ध टुटेको हो र यहाँ कस्तो भयो भने उहाँलाई चाहिँ कस्तो भयो भने खुसबुले चाहिँ दिनेशसँग रिलेसनसिप राखेर मलाई तोड्यो भने इगो त्यहाँ आयो तर त्यो साँचो कुरै होइन किनभने यो त दिनेशसँगको मेरो कुरा त 1.5 वर्ष मात्रै भयो अर्पणसँग हाम्रो सम्बन्ध तोडिएको त 2-2.5 वर्ष हुन लागिसक्यो ऊ त अब हेर्नुहोस्
कस्तो भन्दाखेरि अब उहाँले चाहिँ मैले यस्तो गर्छु भने पत्रिकाहरूमा जाने खुसबुको बारेमा यस्तो लेख्थ्यो भन्ने त्यो गतिविधि छ, टर्चर छ मलाई। तर उसको पनि प्रब्लमै त्यही हो, कुमुर ढुङ्गेल र अर्पण कोइरालाको प्रब्लम इगो त्यहीँनेरि आएको हो कि यो खालि खुसबुले चाहिँ मेरो प्रपोजल एक्सेप्ट गरेन, इन्सपेक्टरको गरेन, दिनेश अधिकारी गर्ने इगो उसलाई भयो। अर्पण कोइराला चाहिँ मसँग यत्रो 6-7 वर्षको फ्रेन्डसिप मैले मन पराएको उसले देखेन। अब उसँग त अर्पणसँग त मैले कामै गरेको हुनेसँगै एनजिओमा यत्रो वर्ष कामै गरेको, उसलाई मैले कति हेल्प गरेँ। तर लास्टमा ऊ अब सबै मान्छेको पैसा खाने होटल अन्नपूर्णदेखि लिएर हाम्रो पारिवारिकदेखि लिएर फर्पिङमा त अहिले पनि पुलिस केसै चलिरहेको छ त्यो मान्छेलाई। अनि यस्तो हरेक गतिविधि भएपछि त्यो मान्छेसँग मेन्टेन गर्न सकिँदैन नि फ्यामिली रिलेसन, होइन? त्यही भएर गुड फ्रेन्डसिप भन्नुभयो, लिभ इन रिलेसनमै हुनुहुन्थ्यो? होइन, लिभ इन रिलेसनसिप होइन, एकदमै गलत कुरा। लिभ इन रिलेसनसिप अब के भन्ने, उसको घर यी बुढाले कण्ठमा, म मेरो ड्याडी मम्मीसँग बस्छु, अर्पण कोइराला आएर मेरो घरमा 3-4 वर्ष 5 वर्ष 6 वर्ष बस्यो, किनभने ऊ आफ्नो घरमा एडजस्टै गर्न सक्दैन थियो। अब त्यसलाई लिभ इन रिलेसनसिप कसरी भन्ने? त्यो त फ्यामिली रिलेसनसिप हो। लिभ इन रिलेसनसिप भनेको त अब दुईजनामा अन्डरस्ट्यान्डिङ भएपछि दुईजना एउटा घर सेयर गरेर दुवैतिरको फ्यामिलीले चाहिँ अर्पणजीलाई एक्सेप्ट गरेको थियो भन्ने पनि सुनिन्छ। एक्सेप्ट गरेको भन्दाखेरि त्यही क्रममा हेर्नुहोस्, मेरो इन्टेन्सन 5 वर्षसम्म बिहा गर्ने कहिले पनि थिएन, होइन? मेरो इट वाज नट इन माई प्लान यो बिहा गर्ने यस्तो गर्ने, किनभने आम अ क्यारियर ओरिएन्टेड पर्सन, म त काम गर्ने यताउति हो। त्यो लङ रनमा केही भएको भए अर्पण कोइरालासँग त्यही भएको भए हाम्रो अन्डरस्ट्यान्डिङ त्यसरी नै स्मुथ भएको भए केही हुन सक्थ्यो होला मेरो फ्यामिलीको पर्मिसनमा। ऊ त मेरै फ्यामिलीको पर्मिसनमा मेरो घरमा एउटा घरको छोरा जस्तो भएर बसेको मान्छे हो। तर त्यही घरलाई पछि रुवाएर ऊ निस्क्यो। अनि अब त्यस्तो गरिसकेपछि त्यो मान्छेसँग सम्बन्ध राख्ने अब त्यो उसको एक्सपेक्टेसन होला, होइन? कोही मान्छेसँग राम्रो भयो भने हुन पनि सक्ला भन्ने पनि हुनसक्छ, तर अब राम्रो भएन। त्यही भएर मैले त्यही टाइममा डिसिजन लिएँ कि अब हामी we can't even be friends। यदि तपाईँलाई नरमा यो क्वेसन्सको एन्सर दिन अप्ठ्यारो पर्दैन भने, जस्तो दिनेश अधिकारीसँगको तपाईँको परिचय अर्पण मार्फत नभनौँ, लगभग तपाईँहरूको लगभग बाक्लो तपाईँको अर्पणजीको भनौँ दिनेशजीको दरबार मार्ग एरिया नै हो। जस्तो हामी पनि त्यतातिर हुँदा देखिरहेको हुन्थ्यौँ। त्यही रिलेसनसिप बिल्डअप भएको अर्पणले तपाईँलाई दिनेश एकैछिन मेरो क्वेसन जित्नु इफ यु इजी टु एन्सर होइन, इजी चाहिँ तपाईँले फिल गर्नु पऱ्यो। त्यहाँ रिलेसनसिप बिल्डअप भइसकेपछि अर्पणजीले दिनेशजीलाई तपाईँलाई परिचय गराउनु भएको र पछि दिनेशजीसँग तपाईँको क्लोज रिलेसनसिपमा तपाईँ गइसकेपछिबाट ब्रेक भएको र त्यसको इगोको लागि चाहिँ अहिले तपाईँहरूले चाहिँ दिनेशजीलाई को इन्सिडेन्ट पछि अर्पणलाई र अन्य प्रहरी अधिकृतहरूलाई चाहिँ अनावश्यक रूपमा इगो सार्न उल्टो तपाईँले चाहिँ ड्र्याग गरिरहनु भएको भन्ने पनि सुनिन्छ। त्यस्तो होइन, किनभने त्यस्तो गर्नुपर्ने कसैको लाइफभन्दा इम्पोर्टेन्ट इगो हुँदैन मेरो लागि कहिले पनि। दिनेशको लाइफ गइसक्यो, ऊ गइसक्यो अहिले हाम्रो वर्ल्डबाट, उसको लाइफभन्दा यो इगो इम्पोर्टेन्ट कहिले पनि हुनै सक्दैन मलाई। यो कुरालाई थिचेलो मिचेलो गरेर अझै यो कुरा निकालेर मलाई यो मनै थिएन। यो त मैले तपाईँहरूसँग किन इन्टरभ्यू दिइराखेको छु भने किनभने यो के भएको हो, यो जस्टिस भएन। मैले दिनेशको लागि भए पनि यो फ्याक्ट कुरा चाहिँ भनिदिनुपर्छ, उसको जस्टिसको लागि भनेर मात्रै म बोलिरहेको हो। नभए मैले आफै यो प्रचार प्रसार गर्नुपर्ने जरुरी नै थिएन, किनभने मलाई पनि थाहा छ कि दिनेश अधिकारीसँग अब नाम जोडेर पत्र पत्रिकामा आउँदाखेरि कन्सिक्वेन्सेस दुवै खालको हुनसक्छ। तर मैले त्यो कुरालाई इग्नोर गरिदिएँ। अर्पण कोइराला त्यति इम्पोर्टेन्टै होइन, कुमुर ढुङ्गेल मेरो लागि त्यति इम्पोर्टेन्टै होइन यो मान्छेहरू कि मैले उनीहरूको लागि त्यत्रो इगो राखेर गर्ने भएको भए त मैले उनीहरूलाई त पहिल्यै गरिदिन सक्थेँ। मेसेजहरू हुँदैखेरि अर्पण कोइरालाले दाउदको मान्छेहरूलाई मेसेज गरेको मेसेज अहिले पनि छ यहाँ फोनमा, स्क्रिनसट लिएर राखेको छु उसको इमेलबाट मैले, होइन? यो त कुरा त मैले पहिल्यै गरिदिन सक्थेँ। 2,50,00,000 बााउन्स चेक छ घरमा, उसलाई पहिल्यै थुनाइदिनु सक्थेँ, होइन? यस्तो त धेरै छन्, कागज गरेको छ। मेरो बुवाको चेक 10 जनालाई दिएर पैसा तिर्दा अहिलेसम्म त्यो पैसा तिरिसकेको छ। यो इगो होइन कि, यो हामी इगोबाट धेरै माथि गएको, हामी चाहिँ धेरै, म भन्छु हामी त धेरै एकदमै स्ट्रङ, एकदमै मान्छेहरूलाई होस् किन यस्तो गर्ने दुःख दिने इन्टेन्सन नभएको भएर अहिलेसम्म हामी चुप लागेर बसेको हौँ। यसलाई म इगो भन्दिनँ। अनि यो फ्याक्ट अर्पण कोइरालाले मलाई चिनाएको भन्दामा के कुरा हो भने अर्पण कोइराला, म, दिनेश अधिकारी सबैसँग हाई हेल्लो थियो मेरो कोहीसँग पनि अर्पणसँग थियो, दिनेश अधिकारी, दिनेशको अरू फ्रेन्ड्स फ्यामिलीसँग मेरो हाई हेल्लो मात्रै हो। तर अर्पण कोइरालासँग मेरो रिलेसनसिप ब्रेक हुनु र दिनेशसँग लिङ्कअप हुनु धेरै लामो ग्याप छ। यो
धेरै लामो ग्याप छ हो। अर्पण कोइराला भागेर बाहिर गएपछि दिनेशले चाहिँ अर्पण दाई नै भन्थ्यो, अर्पण दाई तपाईँ आउनुहोस् म तपाईँको कामहरू मिलाइदिन्छु, यसरी भाग्नु हुँदैन। अर्पणले मलाई आफ्नो पासपोर्ट लिन, दिनेशसँग त मेरो 1 घन्टा भेट भएको भनेको फर्स्ट केस नै के भन्नु भने अर्पण कोइराला काठमाडौँबाट फरार भएपछि अर्पण कोइराला मैले मेरो पासपोर्ट चाहिँ अर्पणको पासपोर्ट मसँग थियो, अर्पणले चाहिँ मलाई धम्की दिएर अनि दिनेश मार्फत चाहिँ मलाई के भन्थ्यो भने एउटा पाकिस्तानीलाई फोन गराउँथ्यो पासपोर्ट दे भनेर, मैले नदिएपछि दिनेशले भनेको मान्छ, अब दिनेशलेसँग राम्रै रिलेसन छ बोलचाल छ भनेर दिनेशलाई पासपोर्ट मग्न पठाउँथ्यो सहिले। त्यो क्रममा मेरो चिन्जान भएको दिनेशसँग। अर्पणसँग ब्रेकअप हुनु भनेको त उता बुझ्नुहोस् न, इन्डिया गएर इन्डियाको रिहाबमा राखेर कति टाइम राखेको, मैले घरमा पनि भनेको थिइनँ त्यो कुरा हो, त्यो त पहिल्यै ब्रेकअप भइसकेको हो नि। यो म त्यस्तो मान्छे पनि फेरि फ्याक्ट कस्तो भन्दाखेरि दिनेशसँग पनि मेरो यो अर्डिनरी अब 1-2 दिनको यस्तो खालको रिलेसनसिप राख्ने मान्छे भएको भए म यसरी बाहिरै निस्किँदैन थिएँ, किनभने मलाई पनि थाहा छ यसले मलाई लङ टर्म रूपमा मैले यो कुरालाई राख्नुपर्छ। दिनेशसँगको मेरो रिलेसनसिप भनेको हाम्रो फ्यामिलीकै लागि एउटा ट्रेजर्ड कुरा हो, मेमोरी हो। अब अहिले ब्रेकअप भयो, भोलि म अब अर्को मान्छे भेटौँला, भोलि अर्कोसँग अफेयर राख्छु त म, पर्सि अर्को भेटौँला अर्कोसँग अफेयर राख्छु, त्यस्तो भएको भए त म यसरी पब्लिक हुँदिनँ थिएँ नि। मलाई त्यो इन्ट्रेस्टै छैन, मलाई त्यसरी मान्छेहरूप्रति यो सर्ट टर्म रिलेसनसिप राख्ने खालको भएको भए त त्यो अर्पण कोइरालाले त्यत्रो दुःख दिँदाखेरि म त उसलाई अस्ति पुलिसकोमा हालिवरी आनन्द रिल्याक्स भएर बस्थेँ। मलाई जब कि थाहा थियो अर्पणले गर्दा दिनेशको लाइफ रिस्कमा छ भन्ने मलाई थाहा थियो, र हामी त यस्तो कुराहरूलाई इग्नोर गर्ने, यो माथि बस्नुपर्छ हामी यस्तो इगोहरूबाट भनेर हामी चाहिँ यो कुरालाई इग्नोर। तर अर्पणले चाहिँ हरेक ठाउँमा, अघि दाइले पनि मलाई त्यही भन्नु खोज्नु भएको होला, अन्नपूर्ण पोस्टमा गएर चाहिँ यसरी छापिदिए है भनेर, यो खबर त मलाई पनि आएको थियो। मलाई त आउँछ नि यो खबर, मेरो पनि त साथीभाइहरू हुनुहुन्छ होइन, मिडिया हाउसहरूमा गएर खुसबुको बारेमा 6-7 वर्षको हाम्रो फ्रेन्डसिप हो, राम्रो हो। उहाँ ड्रग्समा हुनुहुन्थ्यो, मैले नै रिहाबबाट निकालेको उहाँलाई। अनि पछिल्लो 2-3 वर्ष यता 2 वर्ष यता कस्तो भयो भने उहाँ कम्प्लिटली फेरि बिग्रिनु भयो, रिल्याप्स हुनुभयो, जुवा तास अब यस्तै फ्रड गर्ने गर्दै हिँड्नु। अब त्यो मान्छेसँग मैले उसलाई फेरि पनि रिह्याबमा हालेँ, फेरि पनि निक्लिनु भयो, फेरि गतिविधि एउटै भएपछि म सक्दिनँ, यो फ्रेन्डसिप पनि म मेन्टेन गर्न सक्दिनँ भनेर हाम्रो सम्बन्ध टुटेको हो। र यहाँ कस्तो भयो भने उहाँलाई चाहिँ कस्तो भयो भने खुसबुले चाहिँ दिनेशसँग रिलेसनसिप राखेर मलाई तोड्यो भने इगो त्यहाँ आयो, तर त्यो साँचो कुरै होइन, किनभने यो त दिनेशसँगको मेरो कुरा त 1.5 वर्ष मात्रै भयो, अर्पणसँग हाम्रो सम्बन्ध तोडिएको त 2-2.5 वर्ष हुन लागिसक्यो। ऊ त अब हेर्नुहोस् कस्तो भन्दाखेरि अब उहाँले चाहिँ मैले यस्तो गर्छु भने पत्रिकाहरूमा जाने, खुसबुको बारेमा यस्तो लेख्थ्यो भने त्यो गतिविधि छ, टर्चर छ मलाई। तर उसको पनि प्रब्लमै थियो, कुमुर ढुङ्गेल र अर्पण कोइरालाको प्रब्लम इगो त्यहीँनेरि आएको हो कि यो खालि खुसबुले चाहिँ मेरो प्रपोजल एक्सेप्ट गरेन, इन्सपेक्टरको गरेन, दिनेश अधिकारी गर्ने इगो उसलाई भयो। अर्पण कोइराला चाहिँ मसँग यत्रो 6-7 वर्षको फ्रेन्डसिप मैले मन पराएको उसले देखेन। अब उसँग त अर्पणसँग त मैले कामै गरेको हुने सँगै एनजिओमा यत्रो वर्ष कामै गरेको, उसलाई मैले कति हेल्प गरेँ, तर लास्टमा ऊ अब सबै मान्छेको पैसा खाने होटल अन्नपूर्णदेखि लिएर हाम्रो पारिवारिकदेखि लिएर फर्पिङमा त अहिले पनि पुलिस केसै चलिरहेको छ त्यो मान्छेलाई। अनि यस्तो हरेक गतिविधि भएपछि त्यो मान्छेसँग मेन्टेन गर्न सकिँदैन नि फ्यामिली रिलेसन होइन। त्यही भएर गुड फ्रेन्डसिप भन्नुभयो, लिभ इन रिलेसनमै हुनुहुन्थ्यो? होइन, लिभ इन रिलेसनसिप होइन, एकदमै गलत कुरा। लिभ इन रिलेसनसिप अब के भन्ने, उसको घर बुढाले कण्ठमा म मेरो ड्याडी मम्मीसँग बस्छु, अर्पण कोइराला आएर मेरो घरमा 3-4 वर्ष 5 वर्ष 6 वर्ष बस्यो, किनभने ऊ आफ्नो घरमा एडजस्टै गर्न सक्दैन थियो। अब त्यसलाई लिभ इन रिलेसनसिप कसरी भन्ने, त्यो त फ्यामिली रिलेसनसिप हो। लिभ इन रिलेसनसिप भनेको त अब दुईजनामा अन्डरस्ट्यान्डिङ भएपछि दुईजना एउटा घर सेयर गरेर दुवैतिरको फ्यामिलीले चाहिँ अर्पणजीलाई एक्सेप्ट गरेको थियो भन्ने पनि सुनिन्छ। एक्सेप्ट गरेको भन्दाखेरि त्यही क्रममा हेर्नुहोस्, मेरो इन्टेन्सन 5 वर्षसम्म बिहा गर्ने कहिले पनि थिएन होइन। मेरो इट वाज नट इन माई प्लान यो बिहा गर्ने यस्तो गर्ने, किनभने त आम क्यारियर ओरिएन्टेड पर्सन, म त काम गर्ने यताउति हो। त्यो लङ रनमा केही भएको भए अर्पण कोइरालासँग त्यही भएको भए हाम्रो अन्डरस्ट्यान्डिङ त्यसरी नै स्मुथ भएको भए केही हुन सक्थ्यो होला मेरो फ्यामिलीको पर्मिसनमा। ऊ त मेरै फ्यामिलीको पर्मिसनमा मेरो घरमा एउटा घरको छोरा जस्तो भएर बसेको मान्छे हो, तर त्यही घरलाई पछि रुवाएर ऊ निस्क्यो। अनि अब त्यस्तो गरिसकेपछि त्यो मान्छेसँग सम्बन्ध राख्ने अब त्यो उसको एक्सपेक्टेसन होला होइन। कोही मान्छेसँग राम्रो भयो भने हुन पनि सक्ला भन्ने पनि हुनसक्छ, तर अब राम्रो भएन। त्यही भएर मैले त्यही टाइममा डिसिजन लिएँ कि अब हामी वी कान्ट इभन बी फ्रेन्ड्स। यदि तपाईँलाई नरमा यो क्वेसन्सको एन्सर दिन अप्ठ्यारो पर्दैन भने, जस्तो दिनेश अधिकारीसँगको तपाईँको परिचय अर्पण मार्फत
मार्फत नभनौँ अनि लगभग तपाईँहरूको लगभग बाक्लो तपाईँको अर्पणजीको भनौँ दिनेशजीको दरबार मार्ग एरिया नै हो। सो हामी पनि त्यतातिर हुँदा देखिरहेको हुन्थ्यौँ। त्यही रिलेसनसिप बिल्डअप भएको अर्पणले तपाईँलाई दिनेश एकैछिन मेरो क्वेसन जित्नु इफ यु इजी टु एन्सर होइन इजी चाहिँ तपाईँले फिल गर्नु पऱ्यो। त्यहाँ रिलेसनसिप बिल्डअप भइसकेपछि अर्पणजीले दिनेशजीलाई तपाईँलाई परिचय गराउनु भएको र पछि दिनेशजीसँग तपाईँको क्लोज रिलेसनसिपमा तपाईँ गइसकेपछिबाट ब्रेक भएको र त्यसको इगोको लागि चाहिँ अहिले तपाईँहरूले चाहिँ दिनेशजीलाई को इन्सिडेन्टपछि अर्पणलाई र अन्य प्रहरीहरूलाई चाहिँ अनावश्यक रूपमा इगो साथमा उल्टो तपाईँले चाहिँ ड्र्याग गरिरहनु भएको भन्ने पनि सुनिन्छ। त्यस्तो होइन, किनभने त्यस्तो गर्नुपर्ने कसैको लाइफभन्दा इम्पोर्टेन्ट इगो हुँदैन मेरो लागि कहिले पनि। दिनेशको लाइफ गइसक्यो, ऊ गइसक्यो अहिले हाम्रो वर्ल्डबाट, उसको लाइफभन्दा यो इगो इम्पोर्टेन्ट कहिले पनि हुनै सक्दैन। मलाई यो कुरालाई थिचेलो मिचेलो गरेर अझै यो कुरा निकालेर बनाए मलाई यो मनै थिएन। यो त मैले तपाईँहरूसँग किन इन्टरभ्यू दिइरहेको छु भने किनभने यो के भएको हो, यो जस्टिस भएन। मैले दिनेशको लागि भए पनि यो फ्याक्ट कुरा चाहिँ भनिदिनुपर्छ, उसको जस्टिसको लागि भनेर मात्रै म बोलिरहेको हो। नभए मैले आफै यो प्रचार प्रसार गर्नुपर्ने जरुरी नै थिएन, किनभने मलाई पनि थाहा छ नि दिनेश अधिकारीसँग अब नाम जोडेर पत्र पत्रिकामा आउँदाखेरि कन्सिक्वेन्सेस दुवै खालको हुनसक्छ। तर मैले त्यो कुरालाई इग्नोर गरिदिएँ। अर्पण कोइराला त्यति इम्पोर्टेन्टै होइन, कुमुद ढुङ्गेल मेरो लागि त्यति इम्पोर्टेन्टै होइन यो मान्छेहरू कि मैले उनीहरूको लागि त्यत्रो इगो राखेर गर्ने भएको भए त मैले उनीहरूलाई त पहिल्यै गरिदिन सक्थेँ। मेसेजहरू हुँदैखेरि अर्पण कोइरालाले दाउदको मान्छेहरूलाई मेसेज गरेको मेसेज अहिले पनि छ यहाँ फोनमा, स्क्रिनसट लिएर राखेको छु उसको इमेलबाट मैले होइन। यो त कुरा त मैले पहिल्यै गरिदिन सक्थेँ। 2,50,00,000 बााउन्स चेक छ घरमा, उसलाई पहिल्यै थुनाइदिन सक्थेँ होइन। यस्तो त धेरै छन्, कागज गरेको छ। मेरो बुवाको चेक 10जनालाई दिएर पैसा तिर्दा अहिलेसम्म त्यो पैसा तिरिसकेको छ। यो इगो होइन कि, यो हामी इगोबाट धेरै माथि गएको, हामी चाहिँ धेरै म भन्छु हामी त धेरै एकदमै स्ट्रङ एकदमै मान्छेहरूलाई होस् किन यस्तो गर्ने दुःख दिने इन्टेन्सन नभएको भएर अहिलेसम्म हामी चुप लागेर बसेको हौँ। यसलाई म इगो भन्दिनँ। अनि यो फ्याक्ट अर्पण कोइरालाले मलाई चिनाएको भन्दामा के कुरा हो भने अर्पण कोइराला म दिनेश अधिकारी सबैसँग हाई हेल्लो थियो। मेरो कोहीसँग पनि अर्पणसँग थियो, दिनेश अधिकारी दिनेशको अरू फ्रेन्ड्स फ्यामिलीसँग मेरो हाई हेल्लो मात्रै हो। तर अर्पण कोइरालासँग मेरो रिलेसनसिप ब्रेक हुनु र दिनेशसँग लिङ्कअप हुनु धेरै लामो ग्याप छ। यो धेरै लामो ग्याप छ हो। अर्पण कोइराला भागेर बाहिर गएपछि दिनेशले चाहिँ अर्पण दाई नै भन्थ्यो, अर्पण दाई तपाईँ आउनुहोस् म तपाईँको कामहरू मिलाइदिन्छु, यसरी भाग्नु हुँदैन। अर्पणले मलाई आफ्नो पासपोर्ट लिन, दिनेशसँग त मेरो 1 घन्टा भेट भएको भनेको फर्स्ट केस नै के भने अर्पण कोइराला काठमाडौँबाट फरार भएपछि अर्पण कोइराला मैले मेरो पासपोर्ट चाहिँ अर्पणको पासपोर्ट मसँग थियो। अर्पणले चाहिँ मलाई धम्की दिएर अनि दिनेश मार्फत चाहिँ मलाई के भन्थ्यो भने एउटा पाकिस्तानीलाई फोन गराउँथ्यो पासपोर्ट दे भनेर। मैले नदिएपछि दिनेशले भनेको मान्छ, अब दिनेशलेसँग राम्रै रिलेसन छ बोलचाल छ भनेर दिनेशलाई पासपोर्ट मग्न पठाउँथ्यो अहिले। त्यो क्रममा मेरो चिन्जान भएको दिनेशसँग। अर्पणसँग ब्रेकअप हुनु भनेको त ऊ त बुझ्नुहोस् न इन्डिया गएर इन्डियाको रिहाबमा राखेर कति टाइम राखेको, मैले घरमा पनि भनेको थिइनँ त्यो कुरा हो। त्यो त पहिल्यै ब्रेकअप भइसकेको हो नि। यो म त्यस्तो मान्छे पनि फेरि फ्याक्ट कस्तो भन्दाखेरि दिनेशसँग पनि मेरो यो अर्डिनरी अब 1-2 दिनको यस्तो खालको रिलेसनसिप राख्ने मान्छे भएको भए म यसरी बाहिरै निस्किदिनँ थिएँ। किनभने मलाई पनि थाहा छ यसले मलाई लङ टर्म रूपमा मैले यो कुरालाई राख्नुपर्छ। दिनेशसँगको मेरो रिलेसनसिप भनेको हाम्रो फ्यामिलीकै लागि एउटा ट्रेजर्ड कुरा हो, मेमोरी हो। अब अहिले ब्रेकअप भयो, भोलि म अब अर्को मान्छे भेटौँला, भोलि अर्कोसँग अफेयर राख्छु त म, पर्सि अर्को भेटौँला अर्कोसँग अफेयर राख्छु। त्यस्तो भएको भए त म यसरी पब्लिक हुँदिनँ थिएँ नि। मलाई त्यो इन्ट्रेस्टै छैन। मलाई त्यसरी मान्छेहरूप्रति यो सर्ट टर्म रिलेसनसिप राख्ने खालको भएको भए त त्यो अर्पण कोइरालाले त्यत्रो दुःख दिँदाखेरि म त उसलाई अस्ति पुलिसकोमा हालिवरी आनन्द रिल्याक्स भएर बस्थेँ। मलाई जब कि थाहा थियो अर्पणले गर्दा दिनेशको लाइफ रिस्कमा छ भन्ने मलाई थाहा थियो। र हामी त यस्तो कुराहरूलाई इग्नोर गर्ने, यो माथि बस्नुपर्छ हामी यस्तो इगोहरूबाट भनेर हामी चाहिँ यो कुरा इग्नोर। तर अर्पणले चाहिँ हरेक ठाउँमा अघि दाइले पनि मलाई त्यही भन्नु खोज्नु भएको होला, अन्नपूर्ण पोस्टमा गएर चाहिँ यसरी छापिदे है भनेर। यो खबर त मलाई पनि आएको थियो, मलाई त आउँछ नि यो खबर। मेरो पनि त साथीभाइहरू हुनुहुन्छ होइन, मिडिया हाउसहरूमा गएर खुसबुको बारेमा 1-2 ठाउँमा के हो त तपाईँको अर्पणको रिलेसन्स भन्दा हामीलाई पनि त्यस्तै इन्फर्मेसन जस्तो उसको घर बेचेर लन्डनमा रेस्टुरेन्ट खोल्नको निम्ति तपाईँसहित बस्दाखेरि लगेको, तपाईँसँगको रिलेसनसिप पछि अर्पण कोइराला करोडपतिबाट रोडपति भएर अहिले 3टा कोठामा बस्न बाध्य भएको टाइपको पनि यो के हो? यो त्यो के हो भन्दाखेरि त्यसको लागि त हामी एभिडेन्सै दिन्छौँ होइन।
अब तपाईँ पहिला जानुहोस् होटल मैले लन्डनमा बिगारेँ भने उसको त्यो टाइपको छ भने उसको आमा बुवासँग एकचोटि इन्टरभ्यू लिनुहोस्। होइन तपाईँले होटल अन्नपूर्ण लागु औषधमा फसेको व्यक्तिलाई तपाईँले रिह्याब गर्नुभएको हो, त्यही भएर नै क्लोज रिलेसनसिप भयो भन्ने सुन्नुहोस् सुन्यो। न, त्यस्तो थियो उसको पैसा उसको होइन त्यो छोडिदिउँ न, हामी त्यो कुरा छोडिदिउँ। अनि उसको सम्पत्ति मैले लगेर सकेको भन्ने छैन, किनभने म अक्सफोर्ड युनिभर्सिटीको ग्रेजुएट हो, किङ्सटन मेरो सर्टिफिकेटहरू त्यहीँ छ, भर्खरै म ग्रेजुएसन सकेर आएको मान्छे। मलाई मेरो ड्याडीको सपना हो मलाई पढाउने अक्सफोर्ड युनिभर्सिटी। कसैको पैसा लिएर मैले पढ्नुपर्ने मान्छे पनि होइन, कसैको पैसा लिएर गएर बस्नुपर्ने मान्छे पनि होइन। म मेरो ड्याडीको खर्चमा ड्याडीले आफूले कमाएको पैसा चाहिँ खर्च गरेर पढेको, नेपालीमा घर बेचेर जग्गा बेचेर पढेको हो, किनभने पढ्नलाई 1.5 करोड लाग्थ्यो लन्डनमा। त्यस बाबत मैले पढेको त्यो कुरालाई उसले मिसयुज गर्यो। किनभने तपाईँ यहाँ जानुहोस्, होटल अन्नपूर्ण जानुहोस्, उसको लग्जरी लाइफ सधैँ त्यहाँ। अहिले पनि मलाई फोन आउँछ, अर्पणजीको बिल तिर्नुपर्ने छ खुसबुजी भनेर, त्यहाँ पनि आउँछ। ट्राभलरबाट फोन आउँछ, टिकटको यस्तो पैसा, होटल ग्रान्डको कसिनोको तपाईँ एटिएमको रेकर्डहरू निकाल्नु। उहाँले त आफ्नो सम्पत्ति आफै सकेको, मैले कसरी सक्ने उहाँको सम्पत्ति? उहाँको बुवा आमाले भन्नु पऱ्यो नि त, ल खुजु तिमीले चाहिँ मेरो छोराको सम्पत्ति सकाएर रहेछ, ल भन्नु पऱ्यो कि आएर मलाई। अहिलेसम्म किन कोही पनि आउन सक्नु भएको छैन त? मेरो अनि घर, उसको घर त एउटा मान्छे उसको घर बेचेको कुरा निकालिहाल्नु भयो। यस्तो कुराहरू मलाई गर्न मन लाग्दैन थियो होइन, तर बुढाले तपाईँलाई इजी फिल हुन्छ होइन, मलाई त अरूको बारेमा यसरी भन्नै मन लाग्दैन कि मिडियामा। केन्द्र बिन्दुमा 4जना भइसक्नु भयो यो विषयमा। जस्तो हाम्रो उद्देश्य पनि दिनेश अधिकारीको विषयमा जे इन्सिडेन्ट भएको छ त्यो स्टेटले गरेको हो, प्रिप्लान्ड हो, इन्सिडेन्ट हो, अनि के हो हामीले पनि दिने नै हो होइन। तपाईँहरूकोमा तपाईँसँग कुरा गर्दाखेरि 4 पिपुल्स, तपाईँ आइसक्नुभयो, कुमुदजी आइसक्नुभयो, अर्पणजी आइसक्नुभयो, दिनेशजी हुनुहुन्छ। कमसेकम तपाईँहरू 4जनाको क्लियरिटी गर्दै हो भने अरू पनि क्लियर हुनु भनेर मात्र इन्ट्री गरे। अनि अर्पण कोइरालाको सम्पत्ति सकेको कुरामा चाहिँ कोही मान्छे कसिनो जान्छ, बियर बार जान्छ, डान्स बार जान्छ, त्यहाँको केटीहरूलाई लिएर हिँड्छ, फर्पिङमा जान्छ, त्यहाँको केटीलाई सोध्नुहोस् तपाईँ, फर्पिङ त उसको आफ्नो गाउँ थलो, त्यहाँ गएर त्यहीँको केटीलाई मिसयुज गरेर अहिले पनि अर्पणलाई पुलिस केस लगाएको छ। त्यो केटी मार्फत चाहिँ त्यहाँको सरकारीबाट पैसा झिकेको भनेर अहिले पनि पुलिस केस छ त्यहाँनिर। अनि यसरी कोही मान्छे अब ऐयासी गर्छ भने सम्पत्ति त 1 महिना होइन 1 दिनमा सकिन्छ। एउटा मान्छेको पैसा लगेको थियो, त्यो मान्छेले घर लिइदियो, अब के गर्ने? पैसा खाएपछि तिर्नु त पऱ्यो, नतिर्ने आधार भएपछि उसैले उसको बाबुआमालाई लगेर घर पास गराएको। एक ठाउँमा घरमा बैना दिएको थियो, त्यहाँ तिर्न नसकेर पैसा घर बेचेको, घर किनेको घर पनि सबै पैसा फिर्ता मागेर उसले सकेको आफ्नो सम्पत्ति। अनि यसमा म के एड अप गर्न सक्छु? अर्पण कोइराला बिग्रेको भनेको 2013बाट हो, 2013, 2012 मिडदेखि 2012 मिडदेखि म काठमाडौँमै छैन। 1.5 वर्ष म जब लन्डनमा थिएँ तब अर्पण कोइराला यहाँ बिग्रेको, किनभने मलाई थाहै छैन त्यति बेला। म थाहा पाएर लन्डनबाट नेपाल आएको यही घटनाको लागि हो, नभए म नेपाल आउनै थिएन। मेरो पढाइको फाइनल इयर मैले एक्जाम नेपालबाट दिन्छु भनेर म नेपाल आएको। त्यति बेला आउँदासम्म अर्पण कोइराला समाप्त भएर उहाँको इन्डियामा उहाँको रिलेटिभ्स हुनुहुन्थ्यो, त्यहाँ गएर बसेर भागेर मान्छेहरू गएर लिएर आएको अर्पण कोइरालालाई। यो त युकेमा सँगै हुनुहुन्थेन? म त 1.5 वर्ष एक्लै बसेको युकेमा हो। त्यो पिरियडमा चाहिँ अर्पण कोइराला बिग्रेको हो कि। तर अब भन्छ उसले, भन्नु त पऱ्यो, एउटा उपाय त चाहियो नि आफ्नो परिवार साथ उम्मेद नभए। म एउटा क्वेसन के गर्छु, अर्पण कोइराला किन भागिरहेको छ र म चाहिँ यहाँ किन बसिरहेको छु नेपालमा? म काम गरेर किन खाइरहेको छु त अहिले? अर्पण कोइरालालाई चाहिँ किन भाग्नु पऱ्यो? र सम्पत्ति सक्यो, सम्पत्ति त मेरो पनि सकिदियो अर्पण कोइरालाले, धेरै सम्पत्ति सक्यो। तर म त भागेर हिँडेको छैन, म त लुकेर हिँडेको छुइनँ, मलाई त पुलिसले खोजेको छैन। अर्पण कोइरालालाई चाहिँ किन सबै मान्छेले खोजेको छ? उसकै परिवारले किन खोजेको छ? पुलिसले किन खोजेको छ भन्दाखेरि गल्ती म गलत भएको भए त आएर मलाई औँला देखाउन सक्थ्यो नि त, हुजु तैँले यस्तो गरिस् भन्ने। ठिकै छ अर्पणजी भन्ने जस्तो दिनेशजीको ब्याकग्राउन्ड 60देखि नै हामीले हेर्दाखेरि क्रिमिनल ब्याकग्राउन्डहरू देखिन्छ, धेरै क्राइमहरूमा इन्भल्भ भएको देखिन्छ। त्यस्तो मान्छेसँग सोसाइटी पनि अझै टाढै हुन्छ। कमनली तपाईँ त एक खालको सेलिब्रिटी पनि मान्छे एक खालको हाइदिने भने उहाँसँगको चाहिँ युक्तिको रिलेसनसिप म के मान्छु भने नि, तपाईँले भनेको क्वेसन मैले बुझेँ। म के मान्छु भने कुनै पनि मान्छे सधैँ एउटै हुँदैन। तपाईँले गुगल गर्नुहोस् एकचोटि वर्ल्डको टप 10 मेनहरूमा, तपाईँले गुगल गर्नुहोस् होइन, मैले अघि पनि एउटा मिडियालाई भन्थेँ, तपाईँले रेकर्ड हेर्नुभयो भने टप 10 मोस्ट डेन्जरस क्रिमिनल अफ द वर्ल्ड चाहिँ अहिले संसारको सबैभन्दा स्ट्याब्लिस्ड मान्छेहरू छन्, 10 जना।
10जनामा त्यस्तो लिस्ट त कति छ तर वर्ल्डको टप 10 मान्छेहरूको तपाईँले रेकर्ड हेर्नुहोस् टप 10 क्रिमिनल अफ द वर्ल्ड हु हेभ चेन्ज देयर लाइफ्स फर एभर भनेर तपाईँले गुगल गर्नुभयो भने एउटा लिस्ट आउँछ दिनेशसँग मेरो पहिला भेट हुँदाखेरि पनि मैले उसलाई त्यो पढ्न दिएको थिएँ कि उसले के भनेको थियो भने म त थिँदा पनि थिएन नि केस भनौँ न 2013 2012 एन्डतिर उसको कुनै पनि केसै थिएन नि ऊ त त्यो ठाउँबाट निस्केर उसको त आफ्नो एउटा बिजनेस लाइनमा ऊ आइसकेको थियो अब मान्छेले पहिल्यैदेखिको हिस्ट्री अब मान्छे सुतेर के भन्छ वाल्मिकी पनि त डाकु थियो नि त होइन अब त्यो मान्छेलाई सधैँ रत्नाकर भनेर हामीले अहिले पनि एड्रेस गर्ने त अहिले पनि हामी किन वाल्मिकी भन्छौँ सधैँ रत्नाकर डाकु भनेर लेखौँ न किन वाल्मिकी भनेर लेखिन्छ हो त्यो चेन्ज त गर्न दिनु पऱ्यो नि मान्छेलाई चेन्ज हुन जुन ऊ प्रोसेसमा एउटा बिजनेस सेटअप गरेर एउटा बिजनेस लाइन टुरिज्म लाइनमा लागेर बसिरहेको छ भने एउटाले आएर उसलाई गोली हान्यो राज्य त्यति नै सजग थियो भने त्यो गोली हान्नेलाई किन छोड्यो त 2 महिनामा त्यति नै उसलाई किन छोडिदियो त त्यसलाई नछोडिदिएको भए त यो इन्सिडेन्टै हुँदैन थियो त्यसले सजाय पाएको भए पनि त हुन्थ्यो नि त अनि उसले चाहिँ सजाय भोगेर अब त्यो गइसक्यो त्यो इन्सिडेन्ट सक्यो अनि त्यसैमा रिलेट गरेर दिनेशलाई जबरजस्ती अरू केसमा इन्भल्भ गराएर चाहिँ डन बनाएको चाहिँ पुलिसले हो भन्छु म त्यही केसमा चेन्जै हुन नदिने त्यही राधेकै केसमा दिनेशजी पनि त हतियारको केसमा पर्नु हो हतियारको केस अब त्यो त जे भनिदिँदा पनि हुने रहेछ अहिले मैले तपाईँलाई एउटा हतियार तपाईँलाई मैले हतियार दिएको हो भनेर मैले भनिदिन पाउँछु यो क्यामेरा मैले खोसेर अनि तपाईँले मलाई दिएको हो भनेर मलाई भन्न मिल्छ त्यो बेला कि फसाइयो नि डेफिनेटली नभए त त्यो त जस्टिफाई नै भएन नि उसले गोली हान्नेलाई चाहिँ केस छैन अनि त्यो गन चाहिँ दिनेशले मलाई दिएको हो भन्दा पाइने रहेछ नि त भन्दा त जे पनि पाइने रहेछ नि त तपाईँको भर्सनबाट हामीले यो बुझ्दा के फरक थियो हिजो दिनेशजी क्रिमिनल गतिविधिमा हुनुहुन्थ्यो र तपाईँको भेट हुँदा सुध्रिने चरणमा भएर क्लोज रिलेसनसिप बनेको भनेर बुझौँ हामीले डेफिनेटली सुध्रिने चरणमा हुनुहुन्थ्यो सुध्रिने भन्दा पनि उसले चाहिँ आफ्नो लाइफ मसँग भेट्ने क्रममै हि वाज आउट अफ दिस तपाईँ हेर्नुहोस् न तपाईँको त्यो क्रिमिनल ल भनौँ एउटा लिगल रेकर्ड्स हेर्नुहोस् पुलिस रेकर्डहरू हेर्नु त्यसमा कुन टाइमदेखि चाहिँ उसको क्राइममा छैन त ऊ लास्ट जेल गएको कहिले हो त्यसपछिको उसको हिस्ट्री हेर्नुहोस् यदि क्राइममा रहेछ भने चाहिँ म जे पनि एक्सेप्ट गर्छु राधेलाई खुकुरी हानेको ललितपुरमा मिनकृष्ण महर्जनको त्यसमा उहाँको नाम छैन मिसिल हेर्नुहोस् तपाईँ एकचोटि तपाईँसँग यो अनक्लियरिफाइड रिपोर्ट रहेछ होइन यदि कम्फर्टेबल फिल गर्नुहुन्न नि एन्सर नदिए हुन्छ तपाईँको लाइफ पनि अलिकति लग्जरियस लाइफ अलिकति एडभान्चर टाइपको लाइफ त्यसको लागि दिनेश अधिकारी चरीसँगको सम्बन्ध भएपछि उहाँमा भएको अलिअलि आपराधिक गुण तपाईँ पनि सरेको छ भन्ने पनि सुनिन्छ फल्स अर ट्रु जस्तो व्यापारीहरूलाई थ्रेडको कुरा चिटिङको कुरा यही कुरा मैले सुने हिजो मिडियामा पढेँ मैले होइन मलाई एकदमै नराम्रो लाग्यो किनभने यो दिनेश अधिकारीको यस्तो गुण तपाईँमा सरेको छ भने यो त सिधै मतलब भन्छ अर्पण कोइरालाको बोली जस्तो लाग्यो मलाई अहिले होइन तपाईँले माइन्डमा गर्नु किन भन्दाखेरि म चाहिँ चिन्दिनँ अनि सुन्नु न कस्तो म त्यस्तो गर्ने भएको भए 6 वर्ष भयो मेरो माथि किताब पनि छ तपाईँहरूलाई किताब पनि त्यो एउटा मगाइदिनु उहाँहरूलाई थाहा हुन्छ संस्थाको किताब 6 वर्ष भयो आफ्नो खर्चमा आफ्नो कमाइमा आफ्नो इन्भल्भमेन्टमा आफ्नो साथीभाइहरूको सङ्गठन मार्फत गरेर मैले यति काम गरेको छु मलाई अरूको पैसै चाहिँदैन मलाई मेरो बुवाकै पैसाले पुग्छ मैले गर्नु पर्दाखेरि लग्जरी म जुनसुकै लग्जरी मैले आजसम्म म ग्यालेक्सी पढेँ काठमाडौँ युनिभर्सिटी पढेँ यहाँबाट लन्डन गएँ लन्डनमा रेडिङ युनिभर्सिटी पढेँ त्यहाँबाट युनिभर्सिटी अफ अक्सफोर्ड पढेँ युनिभर्सिटी अक्सफोर्डबाट किङ्स्टन युनिभर्सिटीमा मास्टर्स गरेर अहिले म सेकेन्ड मास्टर्स गर्दैछु अक्सफोर्ड युनिभर्सिटीबाट यो जरुरी छैन मेरो लागि 35वटा बच्चा सडकको बच्चा खाती बच्चाहरू लिएर गएर पालेर हुर्काएर खुवाएर गर्नुपर्ने मलाई जरुरी छ र जुन भनियो पैसा किन उठाउनु मलाई त पुग्ने पैसा मलाई त दिनुभएको छ मेरो परिवारले म आफू कमाउन सक्षम छु त्यो पैसा मैले किन चाहियो एउटा रिहाबको मान्छेलाई त निकालेर एउटा भविष्य दिन सक्ने मान्छेले अर्काको पैसा व्यापारीसँग कुनै पनि मेरो इन्भल्भमेन्टै छैन यो भन्नु पऱ्यो कि त आएर हो म बिचमा प्रब्लममा परेको थिएँ कसको कारणले अर्पणको कारणले अर्पणले मेरो ड्याडीको पैसाहरू यता र उता गरिदियो चेक बााउन्स चेक दिने अहिले पनि धेरै मान्छेलाई मेरो ड्याडीको चेक दिएको छ त्यो क्रममा मेरो फ्यामिलीबाट मैले सपोर्ट लिनु पर्यो हामीले सपोर्ट लिनु पर्यो होइन पैसा एउटा व्यापारीसँग तपाईँको 50 लाख रुपियाँको कारोबार 25 लाख रिटर्न 25 लाख चाहिँ गणेश लामाको भाइले जिम्मेवारी ल्याएको छ यो गलत गणेश लामाको भाइलाई पनि सोध्नुहोस् होइन यो कुरा यस्तो कुराहरू भनेको तुच्छ कुराहरू अर्पण कोइरालाले फैलाएकै कुरा हो म अहिले पनि भन्छु किन उसैले फैलाएको कुरा हो यो उसको त यस्ता 45 सम्म त मेरो भिनाजको त 1.5 करोड खाएर भएको छ यो त केही नै चाहिँदैन मेरो भिनाजसँग अहिले पनि चेक छ हामीसँग यहीँ घरमा चेक छ 1.5 करोड 2-2.5 करोडको त जुन अर्गनाइजेसन छ नि तपाईँको अर्फानेज
त्यो अर्पणकै ड्रिम प्रोजेक्ट हो नि सुनिन्छ। अर्पणको ड्रिम प्रोजेक्ट अब कसरी, अब तपाईँले मैले होइन अर्पण कोइरालाको ड्रिम प्रोजेक्ट भन्नुभयो होइन, तर म के भनिदिन्छु भने अर्पणलाई ड्रिम देखाएकै मैले हो। मान्छे रिह्याबबाट निस्किन सक्छ, काम गर्न सक्छ, आफ्नो एउटा आइडेन्टिटी बनाउन सक्छ भनेर सिकाएकै मैले हो। मैले त त्यो मान्छेले पोटेन्सियल छ ल गर्छ भने उसको ड्रिम प्रोजेक्ट किन होइन भने मैले पहिल्यै पनि भनेको थिएँ यो संस्था सुरु गर्दा होस् वा के होस् हो, मैले उसलाई प्रेसिडेन्टको औदा किन दिएँ भने त्यो मान्छे स्टेबल होस्, काम गरोस्, मेरो संस्थामा उसले राम्रो गरोस्, उसलाई एउटा होल्ड भए जस्तो होस् भनेर मैले त्यो मान्छेलाई त्यो पोजिसनमा राखेर काम गराएको हो, ताकि त्यो मान्छे फेरि ड्रग्समा नजाओस् भनेर। यो ड्रिम प्रोजेक्टमा त उसको प्रोजेक्ट हो भने त मैले त संस्था छोडिदिएको थिएँ बिचमा। अर्पणसँगको मेरो किचनले गर्दाखेरि मैले कमल पोखरी प्रहरीलाई जानकारी दिएर संस्थै छोडिदिएको, ल चलाउ तिमी। अब ऊ र म जहिले पनि टक्कर गरेर बस्ने, जहिले पनि म किचनलाई गर्ने, जहिले कहिले कसलाई लिएर आउने संस्थामा, कहिले को मान्छे लिएर आउने, कहिले को केटी लिएर आउने संस्थामा, यसो गरेपछि सकिँदैन। फर्पिङ गयो, फर्पिङमै पुलिसले केस गरिरहेछ, यसो चाहिँ मैले म संस्था छोडिदिन्छु तिमी चलाऊ भन्दा 1 हप्ता संस्थाको एक्लै कुर्सी थामेर ऊ भागेको इन्डिया। अनि फेरि मैले संस्था बुझेर मैले त्यो संस्थै बन्द गरिदिएर आफ्नो नाममा आफ्नो इफर्टमा सेल्टर भन्ने मैले चाहेको भए त यत्रो दुःख भयो, करोडौँ नोक्सान भयो हाम्रो होइन। यो बच्चाहरूलाई त मैले यो बुझाइदिन्छु भनेर बुझाइदिन सक्थेँ नि, तर मैले कहिले पनि त्यसो गरिनँ, किनभने न पैसा हामीलाई एकदमै पैसा गर्नुपर्ने जरुरी पनि छैन। अस्तिको जुन घटना भयो नि त्यो सबै इगोको कारण भयो भन्ने हो तपाईँको भन्ने? यो म किन भन्छु भने किनभने त त्यो जो मान्छेले मलाई भनेको छ डिरेक्टली, 2टा मान्छेले मलाई डिरेक्टली भनेको म दिनेश अधिकारीलाई मारिदिन्छु भनेर, त्यो मैले कसरी भन्ने तपाईँहरूलाई कसरी प्रश्नाउने? अब दिनेश अधिकारीलाई म मारिदिन्छु, कुमुद इन्सपेक्टरले मारेको कारण त्यो तपाईँसँगको तपाईँले गर्नुभएको इग्नोरेन्स मात्रै हो। वर्ल्डमा यस्तो धेरै भनिन्छ नि, अब त्यो मलाई आफैलाई भन्न नराम्रो लाग्छ, केटी मान्छेको कारणले धेरै ठुल्ठुलो वारहरू भएको छ, धेरै ठुल्ठुलो घटना भएको छ भनिन्छ। दिस इज वान भेरी अनफर्चुनेट, तर यो पनि भयो। यो हुनसक्छ पुलिसले दिनेशलाई खोजी पनि रहेको थियो, वान्टेड पनि थियो, हरेक कुरा थियो, तर उसलाई कस्तो कस्तो डर नै भन्नुपर्दा कस्तो डनहरूलाई पुलिसले पक्रियो, कस्तो केसमा हाल्यो, ऊ पनि धेरै केसमा पऱ्यो। तर अचानक यो केसमा उसलाई इन्काउन्टर गर्नुपर्ने भनेपछि त यो त नेसेसिटी थिएन नि, अहिले टाइमको भन्नु थियो त। एउटा केस लागेको मान्छेलाई, एउटा खुकुरी प्रहार गरेको केस लागेको मान्छेलाई अब मर्डरै गर्नुपर्छ, इन्काउन्टरै गर्नुपर्छ भन्ने त थिएन नि त। सुट एट साइट जस्तो भयो नि त यो त, सुट एट साइट गर्नुपर्ने त कुनै पनि थिएन उसको, त्यो किसिमको क्राइम त थिएन त्यसले त। त्यही भएर म किन भन्दैछु भने कुमुदले पनि मलाई भनेको थियो, अर्पणले पनि मलाई भनेको थियो, दिनेशमा ऊ त सिधै भनेको थियो 25 ग्राम धुलो हाल्यो सक्यो। त्यो त प्योर शब्द हो नि पुलिसको होइन, त्यो भनेको तपाईँ के बुझ्नुहुन्छ त? 25 ग्राम धुलो हालिदिन्छु सकिहाल्छ नि। कुमुदीसँगको तपाईँको सम्बन्ध कसरी तपाईँहरूको परिचय भयो, कसरी चिन्जान भयो? म संस्था चलाउँथेँ विशालनगरमा, कुमुदजीलाई त धेरै संस्थाको त मसँग अब मेरो संस्थामा चाहिँ उहाँ दरबारमागमा इन्सपेक्टर हुँदाखेरि दरबारमागमा जो क्राइममा आएका बच्चाहरू हुन्छ नि, ठमेल एरियाबाट यी सुँग्ने खालका ड्रग्स खाने बच्चा हो, ती बच्चाहरूलाई चाहिँ उहाँले मेरो संस्थामा पठाउनुहुन्थ्यो। त्यो क्रममा हाम्रो चिन्जानी भएको हो, त्यो त्यति मात्रै हो मेन उहाँसँग मेरो चिन्जानी भएको कारण चाहिँ। तर त्यसपछि अब मैले धेरै बच्चा लगेँ त्यहाँबाट, उहाँको त्यो जेलमा राख्ने भन्दा त्यहाँ रिह्याबमा राख्दा बच्चा राम्रो हुन्छ भन्ने क्रममा हाम्रो सम्पर्क भएको हो। पुलिसलाई मैले हेल्प गरेको, उहाँहरूले पनि हामीलाई बच्चाहरू समात्न ल्याउन ओर्न हेल्प गर्नुहुन्थ्यो, त्यो क्रम मात्रै हो। तर बिस्तारै उहाँले के थाहा, उहाँलाई पनि थाहा छ नि राम्रोसँग, अर्पणसँग मेरो झगडा त धेरै पहिलाको हो, धेरै पहिला हाम्रो सम्बन्ध टुटिसकेपछि उहाँले पनि अर्पणलाई धेरैचोटि फोन गरेर यसो नगर है भाइ, यसो नगर भनेर भन्नुहुन्थ्यो। तर पछि उहाँले के गर्नु भने ठिकै छ अर्पणसँग यसको भएन, अर्पणले त यसलाई मन पराएन, अब मैले ट्राई गर्दा हुन्छ कि भन्ने मेन्टालिटी भयो कि मैले चाहिँ फेरि अब ट्राई गरौँ न त हुन्छ कि बा मेरो चाहिँ चान्स लाग्छ कि भन्ने त्यो किसिमको उहाँको फोन रेकर्ड हेर्नुहोस् न, फोन रेकर्डले आफै भन्छ नि होइन, त्यो फोन रेकर्ड हेर्नुहोस् उहाँको, मैले उहाँलाई कति गरेर रहेछु र उहाँले मलाई कति फोन गरेर रहेछ, त्यो रेकर्ड हेरौँ न एकचोटि कुमुदजीको पनि, यदि गलत हो रहेछु म भने। मैले त उहाँले के भन्नु त मलाई समस्यामा जब अर्पण पारेर भागेको थियो नि हिँड्ने, मैले मेरो सम्पत्तिहरू भएको भए, म चाहिँ यस्तो यस्तो भएको भए, मेरो आमाको नाममा घर नभएको भए म सबै बेचेर पनि तपाईँलाई सहयोग गर्थेँ भनेर त्योसम्म भन्नुभएको थियो उहाँले। अनि पछि मैले यस्तो कुराहरूलाई इग्नोर गरिदिएँ, किनभने म अब आज यस्तो भएन, आज भोलि उता भएन, अब यसको भने म त एउटा अपर्च्युनिटी यस्तो होइन नि केटा मान्छेको लागि होइन, मेरो पनि आफ्नो डिसिजन छ, आफ्नो पनि उ छ। अब यो कसैको पैसा खाने जरुरी नै छैन नि, यत्रो बच्चा पालेर म किन बस्छु, मलाई
तितो हो तर दुर्भाग्य बस तपाईँका कारणले गर्दाखेरि यी सबै मेरो कारणले भन्दिनँ म भने इगो तपाईँको कारण मेरो उत्पन्न मेरो भएका होइन त्यसरी नभनौँ मेरो कारणले भन्दाखेरि पनि उहाँहरूको चिप मेन्टालिटीको कारणले मेरो कारण भन्नै मिल्दैन यो त कुमुद ढुङ्गेल र अर्पण कोइरालाको चिप मेन्टालिटी अझ अर्पण कोइराला भन्दा पनि कुमुद ढुङ्गेललाई स्ट्रेस दिन्छु के भने हि वाज द वान टु इन्काउन्टर हिम उहाँको फेक इन्काउन्टर जो गरियो चाहे जेसुकै भनोस् प्रहरीको रिपोर्टमा जसको लिडरसिपमा गएको होस् त्यो टोली जे होस् होइन तर यो मर्डर इन्काउन्टर पनि हेर्नुहोस् एकदमै क्लियर मर्डर किनभने उहाँले मलाई मुखै खोलेर भनेको थियो म मारिदिन्छु दिनेश अधिकारी तिमीले ज्वाइँ बनाएछौ म त मारिदिन्छु भनेकै हो धुलो हालिदिन्छु पनि भनेको 25 ग्राम धुलो हालिदिन्छु भनेर पनि भनेकै हो अनि पछि जब हाम्रो रिलेसनसिप राम्रो भयो उसलाई जब मेरो फ्यामिलीले चाहिँ एक्सेप्ट गरेको हो भन्ने भयो त्यसपछि चाहिँ मेन उसलाई रिस भयो किन मेरो ड्याडी लाइफसँग पनि चिन जान्छ कुमुद ढुङ्गेलको तर जुन दिन उसलाई मेरो फ्यामिलीले चाहिँ दिनेशलाई एक्सेप्ट गरेको हो ती फ्यामिलीले चाहिँ ठिक छ भनेर भनेको हो त्यो दिनदेखि चाहिँ उहाँलाई प्रब्लम भयो त्यही भएर मेरो लागि त यही हो नि त फ्याक्ट होइन मैले बुझ्ने कस्तो हुन्छ भने